प्रश्न थियो आगो पानी ज्ञानवर्धक समूह जुन एउटा फेसबुक समूहबाट हामीलाई प्रश्न राखिएको थियो कि दिन प्रतिदिन बाल आत्महत्याको दर किन बढ्दै गइरहेको छ अथवा बाल आत्महत्या किन हुने गर्छ, यसको समाधान, यसको कारण पत्ता लगाइपाउँ भनेर यो प्रश्न गरिएको थियो। र यो निकै नै जटिल र गम्भीर प्रश्न पनि हो, किनकि जीवन नै यति बहुमूल्य छ, यति महत्त्वपूर्ण छ, यति महँगो छ कि मानिसले एक पल मात्रै भए पनि बढी बाँच्न चाहन्छ। चाहे ऊ जीवनको अन्तिम पलमा अन्तिम सास फेरिरहेको होस्, तर त्यति बेला पनि उसलाई यही महत्त्वाकांक्षा हुन्छ कि उसले अझै केही पल बढी प्राप्त गरोस् ताकि उसले जीवनलाई अझै केही बढी बाँच्न सकोस्। मानिसलाई जतिसुकै गम्भीर असाध्य रोग किन नलागोस्, तर पनि उसले आफ्नो सम्पूर्ण श्री सम्पत्ति धितो राखेर श्री सम्पत्ति बेचेर भए पनि ऊ आफू बाँच्न चाहन्छ, किनकि उसलाई लाग्छ कि ऊ बाँचिसकेपछि ऊ बाँच्न पायो भने त सम्पत्ति फेरि पनि कमाउन सक्नेछ, फेरि पनि जोहो गर्न सक्नेछ, उसले आफ्नो सम्पत्ति फेरि पनि जोड्न सक्नेछ। त्यसैले जीवन चाहिँ यति महँगो जीवन छ तैपनि मानिसले चाहिँ आत्महत्या गरेर जीवनलाई नष्ट गरिदिन्छ। त यो निकै नै गम्भीर र निकै नै जटिल प्रश्न पनि हो। अझ त्यो माथि पनि वयस्क प्रौढहरू अथवा युवाहरू अथवा चाहिँ किशोरहरू जसले जीवन र मृत्युको अर्थलाई बुझिसकेका छन्, मृत्युको रहस्यलाई बुझिसकेका छन्, जसले जीवन र मृत्युको अर्थलाई जान्दछ र जसले जीवन र मृत्युको रहस्य बुझ्दछ, उसले यदि आत्महत्याको बाटो रोज्छ भने उसले जीवनलाई निर्विकल्प देखेर अथवा जीवनको कुनै पनि विकल्प नदेखेर उसले आत्महत्याको बाटो रोज्छ। तर यहाँ त प्रश्न छ बाल आत्महत्याको, अथवा जसले बालबालिका जसले चाहिँ जीवन के हो र मृत्यु के हो भन्ने कुराको सम्म पनि थाहा पाएको छैन, जसलाई मृत्युको अर्थ थाहा छैन र जीवनको अर्थ थाहा छैन। तर त्यस्ता मान्छेहरूले पनि जीवनको विकल्पको रूपमा अथवा चाहिँ जीवनको अपवादको रूपमा मृत्युलाई अङ्गीकार गर्नु, मृत्युलाई आत्मसात गरिनु, यो पक्कै पनि सान्दर्भिक नहुन सक्छ। यो सान्दर्भिक नहुन सक्छ भन्दा पनि यो सान्दर्भिक नै होइन, किनकि जसले जीवनलाई नै बुझेको छैन, जसले मृत्युको अर्थलाई बुझेको छैन, मृत्युको परिभाषालाई बुझेको छैन, जसले बाँच्नु र मर्नुको फरक के हो भन्ने कुरा बुझेको छैन, त्यसले आत्महत्या रोजेर जीवनलाई पूर्ण विराम लगाउनु यो कतिको सान्दर्भिक हुन सक्छ? यो त निकै नै असान्दर्भिक कुरा। त्यसै त आत्महत्या एक हिसाबले कानुनी रूपमा पनि अपराध हो, एउटा सामाजिक रूपले पनि यो पाप कर्म हो। अझ धार्मिक हिसाबले हेर्ने हो भने त आत्महत्या गर्ने मान्छे सोझै नर्क पर्छ भन्ने कुरा छ। त्यसले यो सबै कुरा हुँदा हुँदै पनि मान्छेले आत्महत्या किन रोज्छ? अथवा अझ युवा वयस्कहरूको त बेग्लै कुरा भयो, जसले चाहिँ जीवन र मृत्युको रहस्यलाई बुझिसकेका छन्, कारणलाई बुझिसकेका छन्। अझ आत्महत्या गर्ने मान्छेलाई त हामी कायर पनि भन्छौँ, किनकि जसले जीवनसँग सम्झौता गर्न सकेन, जसले जीवनका परिस्थितिहरूसँग सम्झौता गर्न सकेन, जसले जीवनसँग तालमेल गर्न सकेन, उसले आत्महत्याको बाटो रोज्छ। त्यसले गर्दा आत्महत्या गर्नेलाई हामी आत्महत्या गर्ने फलाना मान्छे चाहिँ कायर बन्यो भनेर भन्न सक्छौँ, तर हामी आत्महत्या गर्यो चाहिँ भन्ने थाहा पाउँछौँ, तर उसले आत्महत्या किन गर्यो भन्ने कुराको हामी कहिले पनि खोजी गर्दैनौँ, किनकि यहाँ आत्महत्या कोही बिना कारण आत्महत्या नै गर्दैन। यो यदि आत्महत्या गर्छ व्यक्तिले भने उसको पछि आत्महत्याका थुप्रै कारणहरू हुन्छ। अहिले संसारको तथ्याङ्कलाई हेर्ने हो भने, अहिले विश्वभरिको तथ्याङ्कलाई हेर्ने हो भने प्रति वर्ष 8 लाखभन्दा धेरै मानिसले आत्महत्या गर्ने गरेको छ। र नेपालकै हकमा, हाम्रै देशको हकमा भन्ने हो भने प्रत्येक वर्ष 900को हाराहारीमा मानिसले आत्महत्या गर्ने गर्छ। संसारभरिको तथ्याङ्कलाई हेर्ने भने प्रति 3 सेकेन्डमा मान्छेले आत्महत्याको प्रयास गरेको हुन्छ र प्रति 40 सेकेन्डमा एकजनाले आत्महत्या गरिसकेको। समग्रमा आत्महत्या गरेर मर्नेहरूको भन्दा आत्महत्याको प्रयास गर्ने, अभ्यास गर्ने 20 गुणाले बढी हुन्छ। अथवा यो मान्न सकिन्छ कि 20 जनाले आत्महत्याको अभ्यास गर्यो भने एकजनाको आत्महत्या भएको हुन्छ। त्यसैले गर्दा आत्महत्या गर्ने भन्दा आत्महत्याको प्रयास गर्नेहरू थुप्रै छन्, त्यो विविध कारणहरूले बचेका हुन्। तर सबैभन्दा पहिलो रहस्य हामीले पत्ता लगाउनु पर्ने के हो त भने आत्महत्या किन हुन्छ, अथवा आत्महत्या भन्दा पनि अझ त्यो वयस्कहरूको, युवाहरूको तुलनामा भन्दा पनि अझ बालबालिकामा बाल आत्महत्या किन हुन्छ भन्ने कुरा हामी माझ सबैभन्दा ठुलो चुनौतीको प्रश्न भएर खडा भएको छ। आज मैले केही कारणहरू ल्याएर आएको छु जस कारणले गर्दा बाल आत्महत्या हुने गर्छ। ती कारणहरू यस प्रकार छन्। बाल आत्महत्याको पहिलो कारण छ पारिवारिक बेमेल, अथवा कसैको परिवारमा जुन बालबालिकाले आत्महत्या गर्छ उसको परिवारमा यदि चाहिँ पारिवारिक बेमेल छ भने, मेलमिलाप छैन भने, लडाइँ झगडा भइरहन्छ, अशान्ति भइरहन्छ, त्यहाँ कुनै प्रेम छैन, त्यहाँ कुनै सद्भाव छैन, त्यहाँ कुनै सामञ्जस्यता छैन, त्यहाँ कुनै अनुरक्त किसिमको वातावरण छैन भने त्यस्तो परिवारका बालबालिकाहरूले आत्महत्या गर्ने प्रबल समस्या हुन्छ। किनकि उनीहरूलाई लाग्छ कि त्यो परिवारले उनीहरूलाई चाहिँ उचित ढङ्गले हेरचाह गर्न सकिरहेको छैन, त्यो परिवारले उनीहरूलाई समय दिन सकिरहेको छैन, परिवारले त्यस्तो वातावरणको सृजना गर्न सकिरहेको छैन जस्तो उनीहरूलाई खाँचो हुन्थ्यो। त्यो बाल मनोविज्ञानमा पर्ने त्यो सानै कुराहरूले पनि बाल मनोविज्ञानमा ठुलो असर पर्छ। त्यसले गर्दा पारिवारिक बेमेल बालबालिकाको सबैभन्दा पहिलो आत्महत्या गर्ने
कारण बन्न पुग्छ। यदि बालबालिकाले आत्महत्या नै गरेन भने पनि त्यस्तो बेमेल भएको परिवारमा, त्यस्तो अशान्ति र असामञ्जस्यता भएको परिवारमा, त्यस्तो परिवारबाट हुर्केका बालबालिकाहरू, त्यस्तो परिवारमा हुर्केका बालबालिकाहरू व्यावहारिक रूपले पनि अचम्मका किसिमका हुने गर्छन्, अस्वाभाविक किसिमका व्यवहारहरू हुने गर्छन्, जो छिटै रिसाउने हुन्छन्, कसैसँग नमिल्ने हुन्छन्, अथवा चाहिँ सबैसँग लडाइँ झगडा गर्ने किसिमका हुन्छन्, अथवा त्यस्ता बालबालिकाहरू निकै नै उग्र हुन्छन् र अपराध प्रवृत्तिका मनस्थिति भएका बालबालिका हुन्छन्। र यस्तो किसिमको परिवार त्यो जहाँ पारिवारिक बेमेल छ अथवा चाहिँ लडाइँ झगडा हुन्छ अथवा त्यहाँ जहाँ ड्रग्स खाएर चाहिँ हो हल्ला भाँडबैलो बढी हुने गर्छ, त्यस्तो परिवारमा लोग्ने स्वास्नीहरू मिलेको छैन अथवा बाबुआमाहरू मिलेको छैन, छोराछोरीहरू बीचमा शान्ति सुव्यवस्था शान्ति कायम हुन सकेको छैन भने त्यस्ता परिवारका बालबालिकाहरूले आत्महत्या गर्ने सम्भावना बढी हुने गर्छ। र आत्महत्याको अर्को कारण छ व्यवस्थाको अनुभूति। यदि उनीहरूले अनुभूति गरे कि यदि आफ्नो अभिभावकले, आफ्नो परिवारका अग्रजहरूले, आफ्नो परिवारका ठुला बडाहरूले आफूलाई चाहिँ व्यवस्था गरेको जस्तो अनुभूति गरे अथवा उनीहरूको परिवारमा कुनै मूल्य नै छैन, कुनै महत्त्व नै छैन, कुनै भ्यालु नै छैन भन्ने किसिमको अनुभूति गरे भने त्यस्ता बालबालिकाहरू आत्महत्या गर्ने सम्भावना हुन्छ। अझ अहिले त अझ यो विकसित समयमा, अझ यो विकासोन्मुख मुलुकका हामी मान्छेहरू अझ टेक्नोलोजीभित्र चाहिँ धेरै छिरिसकेका छौँ, विकास प्रविधिभित्र धेरै छिरिसकेका छौँ। अहिले मान्छेहरू कोही पनि फुर्सदमा हुँदैन, सबै आफ्नो व्यस्तता हुन्छ, कोही पैसा कमाउनमा व्यस्तता हुन्छ, कोही आफ्नो पेसा व्यवसायमा व्यस्त हुन्छ, कोही आफ्नो घरधन्दामा व्यस्त हुन्छ, केही भएन भने पनि मान्छे टेक्नोलोजीमा व्यस्त हुन्छ। त्यसैले गर्दा बालबालिकाले यदि आफ्नो अभिभावकले, आफ्नो मान्यजनले आफूलाई समय दिएको अनुभूति गरेनन् अथवा आफूलाई व्यवस्था गरेको अनुभूति गरे भने त्यस्ता बालबालिकाहरूले आत्महत्या गर्ने प्रबल सम्भावना हुन्छ। किनकि यो उनीहरूलाई मानसिक रूपमा टर्चर हुन जान्छ, मानसिक रूपमा उनीहरूलाई असर पर्न जान्छ। किनकि जो परिपक्व भएको छ, परिपक्व मनस्थितिको छ, उसलाई त थाहा हुन्छ कि उनीहरू व्यस्तताका कारणले गर्दा समय दिइरहेका छैनन् अथवा उनीहरूको विविध कारणले गर्दा समय दिइरहेका छैनन्। तर बाल मनस्थिति निकै नै कमजोर मनस्थिति हो। बाल मनस्थिति परिपक्व भइसकेको छैन। त्यो भएको कारणले गर्दा यदि अभिभावकले उसलाई समय दिन सकेनन्, परिवारले उसलाई वास्ता गरेको जस्तो गर्न सकेनन्, परिवारले उसलाई माया गरेको जस्तो अनुभूति भएन भने त्यस्ता बालबालिकाहरूले आत्महत्या गर्ने सम्भावना हुन्छ। किनकि उनीहरूलाई लाग्छ कि मेरो अभिभावकले मलाई प्रेम नै गर्दैन, मेरो अभिभावकले मलाई वास्ता नै गर्दैन, मेरो अभिभावकले मलाई माया नै गर्दैन, केयर नै गर्दैन, त म भएर के अर्थ त, यो मेरो परिवारको लागि म भएर के अर्थ भन्ने किसिमको उसमा जब सोच को पैदा हुन्छ, उसको मनस्थितिमा यस्तो किसिमको नकारात्मक सोच हाबी हुन्छ र फलस्वरूप मानसिक रूपमा अस्वस्थ हुन जान्छ र उसलाई मानसिक रूपमा प्रभाव पर्न जान्छ र उसले यस्ता बालबालिकाले आत्महत्या गर्ने सम्भावना हुन्छ। र बाल आत्महत्याको अर्को कारण छ असमान व्यवहार। यदि अभिभावकले समान ढङ्गले व्यवहार गर्न सकेन अथवा कहिले चाहिँ निकै धेरै प्रेम गरे जस्तो गर्ने, कहिले चाहिँ निकै धेरै प्रताडना दिने, निकै नै गाली गर्ने, निकै नै गाली गलौज, असमान प्रवृत्तिको व्यवहारले गर्दा पनि उनीहरूको मनस्थितिमा असर पर्न जान्छ। कहिले चाहिँ निकै नै बढी प्रेम गर्नुहुन्छ त, कहिले निकै नै बढी प्रेम गर्नुहुन्छ, तर कहिले प्रेम नै गर्नुहुन्न, कहिले चाहिँ निकै नै असर पर्ने खालको, निकै नै चाहिँ मन मस्तिष्कमा, मानसपटलमा असर पर्ने खालको व्यवहार गर्नुहुन्छ अभिभावकले भने त्यस्तो अभिभावकको बच्चा बच्चीहरू, छोराछोरीहरूले पनि आत्महत्या गर्ने प्रबल सम्भावना हुन्छ। यदि त्यस्ता बालबालिकाहरू आत्महत्या गर्न सकेनन् भने पनि मानसिक रूपले र व्यावहारिक रूपले अवश्य पनि भिन्न हुन्छन् र यस्ता व्यक्तिहरू पनि अपराध प्रवृत्तिका मनस्थिति भएका सृजना हुन सक्छन्। र बाल आत्महत्याको अर्को प्रभाव छ पारिवारिक अर्थतन्त्रको प्रभाव। यदि परिवारमा चाहिँ विभिन्न वर्गको परिवार छ अथवा चाहिँ त्यहाँ केही कुराहरू उपलब्ध हुन सक्दैन अथवा उसका मागहरूको परिपूर्ति सहजै परिवारले गर्न सक्दैन भने पनि त्यहाँ त्यस्तो किसिमको बालबालिकामा नकारात्मक प्रभाव पर्न सक्छ। अझ मागहरूको परिपूर्ति गर्न नसक्नु मात्रै ठुलो समस्या होइन, अझ त्यहाँ त समस्या यो कारणले गर्दा पैदा हुन्छ कि त्यो घरको अभिभावकहरूले पटक पटक भन्नुहुन्छ कि मेरो अर्थतन्त्रको कारणले गर्दा चाहिँ, मेरो कमजोरीको कारणले गर्दा, मेरो आर्थिक कारणले गर्दा मैले मेरो बच्चा बच्चीहरूलाई हुर्काउन सकिनँ, पढाउन सकिनँ, अथवा चाहिँ यो कारणले गर्दा चाहिँ मैले समस्याहरू थेक्न सकिनँ, घर परिवार मेरो लागि बोझ मात्र बनिरहेको छ अथवा चाहिँ छोराछोरीहरू मेरो लागि बोझ मात्र बनिरहेको छ भन्ने किसिमको अभिव्यक्तिहरू जब पटक पटक आउन थाल्यो भने त्यसको असर पनि त्यो परिवारको छोराछोरीहरूमा प्रत्यक्ष रूपमा पर्न जान्छ। उनीहरूको मन मस्तिष्कमा असर पर्छ किनकि उनीहरूले त यो सोचेका हुँदैन कि उनीहरूले चाहिँ उनीहरूको कारणले गर्दा परिवारको समस्या बढेको मात्रै हो भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न सक्दैनन् अथवा परिवारले उनीहरूको मागलाई पूर्ति गर्नको लागि असहज र असक्षम भएका मात्रै हुन् भन्ने कुरा चाहिँ बुझ्न सक्दैनन्। तर उनीहरूले के बुझ्दिन्छन् त भने मेरो कारणले गर्दा चाहिँ परिवारलाई असर परेको रहेछ अथवा चाहिँ म चाहिँ परिवारको बोझ बनेको रहेछ र यस्तो किसिमको नकारात्मक विचार, नकारात्मक प्रभाव उनीहरूको मनस्थितिमा पर्न पुग्यो भने उनीहरूले सोच्छन् कि म हुनु भन्दा मेरो परिवारको लागि नहुनु नै श्रेयस्कर छ भन्ने किसिमको सोचले उनीहरूले आत्महत्या गर्न तयार हुन्छ।
बाल आत्महत्याको अर्को कारण हो अस्वाभाविक नियन्त्रण अथवा चाहिँ अभिभावकले बालबालिकाहरूलाई आवश्यकताभन्दा बढी नियन्त्रण गरे अथवा चाहिँ बढी उनीहरूलाई चाहिँ सीमामा बढी चाहिँ सीमित दायराभित्र राख्ने प्रयास गरे भने त्यस्ता परिवारका बालबालिकाहरूले पनि आत्महत्या गर्ने बढी सम्भावना हुन्छ। कि अब चाणक्य नीतिको अनुसार त अब व्यवस्था गरिएको छ कि 5 वर्ष मुनिका बालबालिकाहरूलाई निकै नै लाड प्यारमा पाल्नुपर्छ र 5 वर्षदेखि 15 वर्षसम्मको बालबालिकाहरूलाई कडा अनुशासनमा राखिनुपर्छ र 15 वर्षदेखि माथिको छोराछोरीहरूसँग चाहिँ मित्रवत व्यवहार गरिनुपर्छ भन्ने कुरा छ। तर कुनै पनि कुरा अत्याधिक भएको राम्रो हुँदैन, चाहे त्यो प्रेम अत्याधिक होस्, चाहे त्यो प्रताडना अत्याधिक होस्, चाहे त्यो स्वतन्त्रता अत्याधिक होस्, चाहे त्यो नियन्त्रण अत्याधिक होस्, कुनै पनि कुरा आवश्यकताभन्दा बढी भयो भने त्यसको प्रतिफल सधैँ नकारात्मकै हुने गर्छ। त्यसले अस्वाभाविक नियन्त्रण जो चाहिँ अनुशासन पनि अत्याधिक हदभन्दा बढी अनुशासनमा राख्न खोजियो, बढी चाहिँ उनीहरूलाई नियन्त्रण गर्न खोजियो भने त्यस्तो बालबालिकाहरूको मनस्थितिमा पनि एक किसिमको डिप्रेसनको सुरुवात हुन्छ, एक किसिमको नकारात्मक प्रभावको सुरुवात हुन्छ, नकारात्मक रसायनको उत्पत्ति हुन्छ। फलस्वरूप उनीहरू जीवनलाई बुझ्नुभन्दा पहिले नै जीवनको विराम लगाउन तयार हुन्छन्। यदि उनीहरूले आत्महत्या नै गरेनन् अथवा चाहिँ यदि उनीहरू मरेनन् भने पनि उनीहरूले विभिन्न किसिमका नराम्रा बाटोहरूलाई अँगाल्छन्, नराम्रा कार्यहरू अँगाल्छन् र अपराध मनोवृत्तिका व्यक्तिको रूपमा विकसित हुन्छ। र बाल आत्महत्याको अर्को कारण छ शब्दमा असंयमता। यदि चाहिँ अभिभावकले कस्तो किसिमको शब्दको प्रयोग गर्छ, अभिभावकले राम्रो तरिकाले चाहिँ उसँग व्यवहार गर्छ, राम्रो शब्दहरूको प्रयोग गर्छ भने त्यो बाल मनस्थितिमा चाहिँ राम्रै किसिमको प्रभाव पर्छ। तेरी आमा टोक्ने भन्यो भने त उसले पनि तेरी आमा टोक्ने नै भन्न सिक्छ क्या। अनि उसलाई चाहिँ तेरी आमा साले भन्यो भने उसले पनि त्यही भन्न सिक्छ। त्यसैले गर्दा यसरी हामीले बोलिरहेका शब्दहरूको त उसलाई चाहिँ प्रभाव परिहाल्छ भने अथवा त्यो बालबालिकाको चाहिँ बा आमाले चाहिँ ए त रक्सी खान्छस् भन्यो भने उसले खान्छु भनिदिइहाल्छ नि, ए त चुरोट पिउँछस् भन्यो भने उसले सजिलै म पिउँछु भनिदिइहाल्छ भने यो किसिमको सहजै प्रभाव उसमा पर्न जान्छ। त्यसैले गर्दा उसलाई चाहिँ उसप्रति गरिएका व्यवहारहरू, उसमाथि प्रयोग गरिएका शब्दहरूले पनि उसलाई चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। जस्तै बालबालिकाले कुनै गल्ती गर्यो, कमजोरी गर्यो, कहीँ कतै अब बाल मनस्थिति नै हो, परिपक्व छैन, उसले सबै कुरा राम्रोसँग बुझेको छैन, सबै कुरा राम्रोसँग जानेको छैन र यो अवस्थामा उसले कहीँ कतैबाट कुनै काममा गल्ती गरिहाल्यो भने त्यो बेला चाहिँ जा गएर नदीमा गएर हाम फालेर मर्न, भिरमा गएर हाम फालेर मर, जा डुबेर मर, जा पासो लगाएर मर, झुन्डेर मर। यो किसिमको अभिव्यक्ति यदि जुन परिवारमा आउँछ, जुन अभिभावकबाट आउँछ, ती अभिभावकका छोराछोरीहरूले पनि आत्महत्या गर्ने प्रबल सम्भावना हुन्छ। किनकि त्यो बाल मनस्थितिमा त्यसको प्रभाव पर्छ। उसलाई मर्ने के हो त थाहा छैन, जीवन के हो त थाहा छैन, तर यसरी मरिन्छ भन्ने चाहिँ थाहा छ कि। तर मरेपछि के हुन्छ, मरेपछि एकदम जीवनको समाप्ति नै हुन्छ भन्ने कुरा थाहा छैन, त्यो कुराको बोध छैन। तर मर भनेपछि उसले चाहिँ मर्न तयार भइदिन्छ। उसलाई मर भन्नुको प्रभाव उसको मन मस्तिष्कमा प्रगाढ एकदम गाढा रूपले पर्छ, एकदम दह्रो रूपले पर्छ। त्यो प्रहार यति चोटिलो पर्छ कि उसले त्यो कुरालाई चाहिँ इन्कार गर्दैन, उसको मनस्थितिले त्यो कुरालाई इन्कार गर्दैन। त्यसैले यस्ता प्रवृत्ति भएको, यस्तो अभिव्यक्तिहरू आउने परिवारको छोराछोरीहरू पनि अस्वाभाविक ढङ्गले आत्महत्या गर्ने किसिमका हुन्छन्। यदि आत्महत्या नै गर्न सकेनन् भने पनि उग्र र अपराध प्रवृत्तिका अवश्य पनि हुन्छन्। र बाल आत्महत्याको अर्को कारण छ पारिवारिक रूपमा हुने बाल शोषण। अब बाल शोषणको कुरा अब सामाजिक रूपमा त बाल शोषण अहिले हुँदैन, समाजमा चाहिँ बालबालिकाको शोषण हुन सक्दैन। किनकि कुनै पनि समाजमा चाहिँ त्यस्तो शोषण भइरहेको बालबालिका छ भने त्यहाँ कुनै पनि एउटा चाहिँ बाध्यता हुनसक्छ अथवा कसैको कोही आफन्त छैन, उसले चाहिँ आफूले कमाइ गरी खानुपर्ने अवस्था छ भने त्यो चाहिँ बेग्लै कुरा। तर पारिवारिक रूपमा अझ त अहिले त धेरै व्यक्तिहरू चाहिँ परिवर्तित छन्, छोराछोरीहरू अहिलेका छोराछोरीहरू फ्रिडम छन्। तर पहिलेको समयमा के हुन्थ्यो त भने छोराछोरी भएपछि घरमा चाहिँ सम्पूर्ण काम छोराछोरीले गर्नुपर्छ, अभिभावकको हरेक कुरा चाहिँ मान्नुपर्छ, उनीहरूको कुनै पनि स्वतन्त्रता छैन, उनीहरूले आफ्नो मनमानी ढङ्गले खेल्न पाइदिन्थ्यो, उनीहरूले चाहिँ आफ्नो मनमानी ढङ्गले घुमफिर गर्न पाइदिन्थ्यो, आफ्नो साथीहरूसँग भेटघाट गर्न पाइदिन्थ्यो, उनीहरूमा कुनै पनि किसिमको स्वतन्त्रता थिएन र उनीहरूलाई शोषणमा राखिएको हुन्थ्यो ताकि उनीहरूले हरेक काम उनीहरूले गर्नुपर्छ। उनीहरूलाई इच्छा लागेको कुरा खान दिइन्नथ्यो, उनीहरूलाई इच्छा लागेको कुरा खान त दिइन्नथ्यो, उनीहरूलाई इच्छा लागेको कपडा पनि लगाउन दिइन्नथ्यो। तर बाबा आमाले भनेको हर कुरालाई स्वीकार गर्नुपर्छ भनेर उनीहरूले परिवारको हर जिम्मेवारीलाई चाहिँ सिरोपर गर्न पर्थ्यो। यस्तो किसिमको शोषण अहिले पनि यदि कुनै समाजमा छ भने, कुनै परिवारमा छ भने त्यस्तो परिवारका छोराछोरीहरूले पनि अस्वाभाविक रूपमा आत्महत्यालाई स्वीकार गर्न तयार हुन्छन्। किनभने उनीहरूलाई त्यो परिवारको शोषणलाई थेग्न सक्ने उनीहरूमा त्यो मनस्थिति निर्माण भइसकेको हुँदैन र त्यो प्रतिकूलतालाई थेग्न सक्ने उनीहरूको मनस्थिति निर्माण भइसकेको हुँदैन। फलस्वरूप उनीहरूले आत्महत्यालाई स्वीकार गर्छन्। र बाल आत्महत्याको अर्को कारण छ मागको अपूर्ति।
आपूर्ति होइन अपूर्ति। यदि चाहिँ उनीहरूले गरेका मागहरू सबै मागहरू पुरा हुन सक्दैन भने पनि कतिपय बालबालिकाहरूले घुर्की लगाउने शैलीमै आत्महत्या गरेको पत्तै पाउँदैन। किनकि मैले भनेको सबै कुरा चाहिँ मेरो अभिभावकले मान्नुपर्छ है, मैले भनेको हरेक कुरा चाहिँ अभिभावकले मलाई पुर्याइदिनुपर्छ भन्ने किसिमको यदि मनोवृत्ति बालबालिकामा छ भने त्यस्ता बालबालिकाहरूसँग संयमतासँग व्यवहार गर्नुपर्छ। उनीहरूको आवश्यकताहरूलाई परिपूर्ति गर्न नसकिने आफ्ना कारणहरू सहज स्वाभाविक ढङ्गले उनीहरूमा देखाउनु पर्ने हुन्छ, उनीहरूलाई सम्झाउनु बुझाउनु पर्ने हुन्छ। यदि प्रतिकूल ढङ्गले व्यवहार गरियो भने एक त उनीहरूको आवश्यकता चाहिँ परिपूर्ति भएको छैन, माग परिपूर्ति भएको छैन, अझ त्यसैमाथि पनि उनीहरूलाई चाहिँ राम्रोसँग सम्झाइ बुझाइ छैन, उनीहरूलाई चाहिँ राम्रोसँग चाहिँ सम्झाइएको छैन, बुझाइएको छैन, अझ उनीहरूमाथि प्रतिकूल किसिमको व्यवहारहरू गरियो भने त्यस्ता परिवारका बालबालिकाले पनि आत्महत्या गर्ने प्रबल सम्भावना हुन्छ। त्यसैले गर्दा यी पारिवारिक कुरा बाल आत्महत्याको यो पहिलो कारण भनेको परिवार नै छ। परिवारको वातावरण, परिवारको व्यवहार, परिवारले चाहिँ उनीहरूलाई ध्यान दिन्छ दिँदैन, परिवारले उनीहरूलाई शोषण गरिरहेको छ कि परिवारले उनीहरूलाई वास्ता गरेको छ कि छैन, उनीहरूको परिवारमा कस्तो किसिमको वातावरण छ, कस्तो किसिमको संस्कार छ, कस्तो किसिमको चाहिँ त्यहाँको पर्यावरण छ, शान्ति छ कि छैन, प्रेम छ कि छैन, सौहार्दता छ कि छैन, र उनीहरूलाई चाहिँ उनीहरूको मागहरू परिपूर्ति गरिन्छ गरिँदैन, उनीहरूमाथि कस्ता किसिमका शब्दहरू व्यवहारहरू प्रयोग गरिन्छ, यिनी यावत कुराहरूले चाहिँ उनीहरूको मानसपटलमा ठुलो प्रभाव पार्छन् र यसैबाट बालबालिका कस्तो किसिमको बन्न सक्छ अथवा चाहिँ उसले भविष्यमा गएर के बन्न सक्छ अथवा उसले चाहिँ लामो जीवन बाँच्न सक्छ सक्दैन, उसले कतै आत्महत्या गर्छ कि ऊ राम्रो प्रवृत्तिको बन्छ कि खराब प्रवृत्तिको बन्छ भन्ने कुराको पहिलो निर्णायक भूमिका परिवारको हुने गर्छ। र बाल आत्महत्याको विषयमा थप कारणहरू म अर्को श्रृङ्खलामा अवश्य पस्किनेछु। त्यसैले गर्दा यो भिडियो जतिसक्दो धेरै समक्ष पुर्याउन पनि यहाँलाई हार्दिक अनुरोध गरिन्छ र अर्को श्रृङ्खलाको पर्खाइमा रहनुहोला। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। नमस्कार।